पल्पसामा के देख्नुभयो र पल्पसाभित्र कसरी उहाँ एकाकार हुने हुन्छ? नमस्ते उपस्थित सबैजनालाई, थ्याङ्क यू सो मच फर जोइनिङ अस। र आज चाहिँ मलाई एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भइरहेको छ। जहिले पनि फिल्मको प्रेस मिटमा या म्युजिक भिडियोको प्रेस मिटमा डिफ्रेन्ट एक्सपिरियन्स भइरहेको थियो। आज एकदमै कोजी काम कम्पोज प्रेस मिट जस्तो लागिरहेछ। सो थ्याङ्क यू सो मच सबैजनालाई जो आइदिनु भयो। र मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ अलि अगाडिबाट कुरा गरौँ। मलाई यो जब इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा आएँ त्यति बेला यस्तो थिएटर्स हुन्छ, थिएटरमा ड्रामा पर्फर्मेन्स हुन्छ या हामीले यसरी हेर्न जान सक्छौँ बाहिरको पब्लिकहरू पनि भन्ने कुरा मलाई केही पनि थाहा थिएन। आई स्टार्टेड एकदमै अगाडि, त्यही भएर पनि त्यस्तो यो आइडियाहरू केही पनि थिएन। त्यसपछि मेरो फर्स्ट फिल्मको टिमले नै मेकर्सहरू ल्याएर यहीँ मण्डलामा, त्यसपछि उता अब शिल्पीमा लिएर जानुभएको थियो। अनि यस्तो पनि हुँदो रहेछ, यो यस्तो अर्को वर्ल्ड पनि रहेछ जहाँ ड्रामा देखाइन्छ, नाटक देखाइन्छ, त्यसपछि हामी पैसा तिरेर हेर्न जान्छौँ भन्ने यस्तो वर्ल्ड रहेछ भने त्यसपछि थाहा पाएँ। र यहाँ त्यो मोमेन्टदेखि नै त्यहाँ पर्फर्म गऱ्यो भने चाहिँ कस्तो हुन्छ होला, कसरी पर्फर्म गर्ने होला, यहाँ यस्तो थिएटर गर्नुभन्दा अगाडि क्लास पनि दिन्छ भन्ने कुरा एकदम फेसिनेटिङ लागिरहेको थियो मलाई त्यो बेलादेखि नै। तर फिल्ममा आइसकेपछि अब फेरि जाने भन्ने कुरा चाहिँ त्यो नसकिने त होइन, तर त्यहाँ गएर फेरि सिक्ने भन्ने कुरा कहिले मौका पनि मिलेन। अनि त्यही टाइममा 2-3 वर्ष भइरहेको थियो, मेरो अरूसँग कुरा गरिरहेको थिएँ। मलाई एकदम ड्रामा गर्नु मन लागिरहेको छ, थिएटर गर्न पाए हुन्थ्यो, कति कुरा नयाँ कुरा सिकिन्थ्यो होला। बिकज जो फिल्ममा थिएटरबाट फिल्ममा आउने मान्छेहरूको त्यो डाइमेन्सनै डिफ्रेन्ट हुन्छ होइन। सो त्यो कुरा मैले पनि एक्सपिरियन्स गर्न पाएँ भने चाहिँ फिल्ममा पनि केही इनपुट, नयाँ इनपुट दिन पाउँछु कि भनेर अहिले पनि फिल भइरहेको थियो। त्यही टाइममा 2-3 वर्ष जस्तो मैले कुरा गरिरहेको थिएँ थिएटर गर्न पाए हुन्थ्यो त्यो भनेर। त्यही टाइममा चाहिँ मलाई अब लेट हाम्रो गोकर्ण दाइ मेज सोल रेस्ट इन पिस, उहाँले चाहिँ एकैचोटि मलाई इन्फर्मली तपाईँलाई ड्रामा गर्न मन छ यताउता भनेर सोध्नुभयो। एकदम इन्ट्रेस्टेड छु, तर पनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले यस्तो यस्तो ड्रामा भइरहेको छ, अहिले अडिसन पनि भइरहेको छ, के छ यहाँको विचार भनेर सोद्धाखेरि चाहिँ मैले हुन्छ वाइ नट, झन् उहाँले त्यही बेला मलाई भन्नुभएको थियो पल्पसा क्याफेको भनिसक्यो, झन् फेसिनेटिङ लाग्यो होइन। मैले यो पल्पसा क्याफे चाहिँ बुक भन्दा पनि अडियो बुक चाहिँ धेरै पहिला अगाडि सुनेको थियो, अहिले चाहिँ रहेन रहेछ। पहिला मेरो घरमा काम राखेको थियो, कम्प्युटरमा अडियो बुक थियो, त्यो धेरै पहिला सुनेको थिएँ। र त्यही क्रममा चाहिँ हाम्रो विमल दाईसँग भेटेर 2-3 चोटि भेट भयो, इन्फर्मली कुरा भयो, यस्तो यस्तो छ भनिसकेपछि चाहिँ हाम्रो इन्फर्मल अडिसन जस्तो पनि भयो। अनि दाइले हुन्छ ठिक छ भनेर हामी अगाडि बढ्यौँ। लगभग हाम्रो अलिकति काम भइसकेको छ अगाडि, र धेरै कुरा सिक्ने मौका पाइरहेको छ अहिलेसम्म। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो लगभग 1-2 महिना त भइसक्यो हामी भेटेर कुरा भएको। र अब ड्रामाको बारेमा या हुन्छ नि त्यो काम गरिसकेपछिको एक्सपिरियन्स चाहिँ धेरै नभनौँ, किनकि अझै पनि सिक्न बाँकी छ। र ड्रामा गरिसकेपछिको एक्सपिरियन्स र के कुरा सिक्यो भन्ने कुरा चाहिँ आई थिङ्क ड्रामा गरिसकेपछि कुरा गर्दा अझै मजा आउँछ होला। सो मेरो टिमलाई चाहिँ थ्याङ्क यू सो मच, बिकज म एकदमै नयाँ छु, त्यही पनि उहाँले एकदमै धेरै प्रायोरिटी दिएर, कहिले अप्ठ्यारो लाग्छ मलाई पनि कति धेरै प्रायोरिटी दिइरहेको होला भनेर। विमल दाइदेखि लिएर सुरजी दिलुजी सबै टिमले एकदमै धेरै प्रायोरिटी दिएर एकदमै हुन्छ नि सेन्टर अफ अट्र्याक्सन बनाएर काम गरिराख्नुहुन्छ। यो भएन त्यो भएन यहाँ भनेर अझै पनि सिक्दैछौँ। र मेरो टिमलाई थ्याङ्क यू सो मच। अब होपफुली राम्रै हुन्छ होला। र नारायण दाइलाई पनि थ्याङ्क यू सो मच। भिन्न मिडियममा काम गर्दै हुनुहुन्छ अनि कसरी आफूलाई मेन्टल्ली एज अ फिजिकल्ली रूपान्तरण गर्दै हुनुहुन्छ, कतिको चेन्जेस जरुरी हुँदो रहेछ पोइट्री गर्दाखेरि? अब हामी अझै पनि स्टिल वर्कसपकै फेजमा छौँ होइन। सो मेरो क्यारेक्टरलाई लिएर चाहिँ हामी अझै पनि हुन्छ नि डिस्कस गरिरहेको छौँ कस्तो होला। बिकज बुकमा चाहिँ हामीले हेर्दाखेरि एकदमै डाइरेक्ट क्यारेक्टर यस्तो होला, या यसरी बोल्छ होला, या यसरी हिँड्छ होला, या उसको पर्सनालिटी यस्तो होला भनेर डाइरेक्टली अब पढ्दाखेरि देखिँदैन होइन। सो हामी त्यही फेजमा छौँ। हामी विमल दाइसँग पनि कुरा गरिरहेको छौँ, हाम्रो टिमसँग बसेर यस्तो होला, क्लोज टु मेरो क्यारेक्टर छ कि या मभन्दा भिन्न छ कि होइन, एकदमै ट्रान्सफर्मै गर्नुपर्ने क्यारेक्टर हो कि या क्लोज टु मेरै क्यारेक्टर हो, त्यही कुरामा हामी डिस्कसन भइरहेको छ अहिले। र एक्चुली हामी नारायण दाइसँग पनि बसेर दाइले लेख्नु भएको हो क्यारेक्टर होइन। सो कस्तो क्यारेक्टर हो भनेर एक्चुली कुरा गर्छ होला। तर अब एक्ज्याक्टली ट्रान्सफर्मै भइसकेको छ या यस्तो क्यारेक्टर आउटलाइन आइसकेको छ म भन्दिनँ। अझै पनि हामी डिस्कसनमै छौँ, वर्कसपको फेज भएको भएर। सो होपफुली राम्रै हुन्छ। थ्रेड भन्दा त्यस्तो ओ माई गड अब म डराइरहेको छु भने त्यस्तो थ्रेड त छैन। अब थ्रिल चाहिँ छ होइन। अब मैले अघि भने जस्तै मेरो लागि कम्प्लिटली नयाँ एक्सपिरियन्स भएको भएर इन्जोय गरिरहेको छु यो होल प्रोसेसलाई। डिफ्रेन्ट एक्सपिरियन्स भइरहेको छ, त्यो हिसाबले चाहिँ इन्जोय गरिरहेको छु। यो डर लागिरहेको छ अब कसरी पर्फर्म गर्ने होला भन्ने चाहिँ छैन। बट ह्याभिङ सेड द्याट अब
पर्सि पर्फर्म गर्ने बेला ब्याक स्टेज एन्जाइटी त भइहाल्छ जे गरे पनि होइन फर्स्ट एक्सपिरियन्स हो त्यही माथि तर जस्तो केक खाएको चाहिँ अब आई डोन्ट रिमेम्बर मैले पहिला पनि धेरैचोटि भनेको छु एकदमै यादै आउने गरी केक खाएको चाहिँ याद छैन डायलग्सहरू म अलिकति याद चाँडै हुने भएको भएर पनि त्यस्तो धेरै चाहिँ थाहा छैन तर तपाईँको दुइटा एक्सपिरियन्समा चाहिँ अब डर भन्ने चाहिँ छैन तर त्यो इन्जोय गरिरहेको छु प्रोसेस चाहिँ अब निरन्तरता भन्ने कुरा त म फर्स्ट अहिले भर्खरै गर्दैछु होइन अब हेरौँ यसमा कस्तो हुन्छ मलाई मन लाग्ने या मलाई हुन्छ नि म इन्जोय गर्छु भन्ने कुराले मात्रै फरक पार्दैन मैले कस्तो गर्छु भन्ने कुराले पनि भोलि मैले कन्टिन्युटी दिने कि नदिने भन्ने कुरा आउँछ भोलि तपाईँले हेर्नुहुन्छ होइन त्यसको रिभ्यू आउँछ होला हाम्रो विमल दाइले हेर्नुहुन्छ या नारायण दाइले हेरिसकेपछि कस्तो लाग्छ त्यो म रिभ्यू लिन्छु होला होइन धेरै कुरा आउँछ त्यसपछिको कुरा छ अनि लेट्स सी अब नारायण दाइले भन्नुभयो जस्तै फेस गरौँ त्यो होइन त्यसपछिको त्यो सिचुएसन फेस गरिसकेपछि हेरौँ के हुन्छ अब त्यही अघि मैले भने जस्तै अडियन्सलाई बेस्ट एक्सपिरियन्स दिनको लागि हामी त्यही वर्कसपमा छौँ होइन कसैलाई मैले दिन सक्छु सक्दिनँ भन्ने कुरा चाहिँ मैले अब मेरो साइडमा 100% दिने हो तर अघि भने जस्तै अझै पनि आउटलाइन यस्तो गर्छु होला म यो होला पल्कोसा भन्ने कुरा चाहिँ अझै पनि आइसके नभएर चाहिँ मैले तपाईँलाई यस्तो छ या यस्तो एकदमै यो क्यारेक्टर हो भनेर भन्न सक्दिनँ होइन तर अब हामी अझै वर्कसपको फेजमा छौँ होपफुली अडियन्सहरूलाई त्यो बुक पढ्दाखेरि चाहिँ अर्कै मान्छे आयो भन्ने चाहिँ हुँदैन होला तर क्लोज टु तपाईँहरूले जे सोच्नु भएको छ त्यो हुन्छ होला भन्ने चाहिँ हामी पनि होपफुल छौँ अनि युद्ध थियो म यहाँ अलिक पसिना थिएँ नि अनि त्यो पसिना चाहिँ म प्रोग्राम भन्नुबाट आएको त्यहाँबाट हेर्दै आउँदाखेरि अलिक पसिना पऱ्यो त्यहाँ नहिँडिकन आयो भने पसिना हुन्थ्यो किनभने मैले त्यो 10 मिनट रन्केर बोलेको छु रन्केर कोसँग बोलेको छु भने त्यो मञ्चमा कमरेडहरू भनेर मैले प्रचण्ड माधवनीलाई राखेर अर्को उहाँको फुल हाउसमा नेपाल प्रेस सङ्गठनको राष्ट्रिय सम्मेलन भइरहेको थियो मैले त्यहाँ दुईवटा प्रश्न गरेँ एउटा चाहिँ पत्रकारहरूलाई नि साथीहरूलाई नि भने होइन मसँग अहिले आज पत्रिका छैन तर पुस 5 गति मैले यस्तो असहाय अनुभूति गरेँ र म सोझै गएर माइती घरमा माइतीसँग थिएँ पत्रकारिता आफ्नो दैनिक आन्दोलन हो त्यस कारण म माइती घरमा छु भनेर सोधेँ एउटा प्रश्न आयो अर्को पत्रकारलाई भने तपाईँहरू नेताको भाषण होइन नीति सोध्नुहोस् न उहाँहरूलाई नीति सोध्नुहोस् ब्रिङ आउट पोलिसी फ्रेमवर्क वाट इज यर रोड म्याप त्यो सोधौँ भनेर सोधेँ र कमरेडहरूलाई के भन्यो भने कमरेडहरू तपाईँले अहिले भन्दै हुन्छ नागरिक आन्दोलन एकै आन्दोलन हामी त नागरिक आन्दोलन गरिरहेको छ तपाईँले भनिरहनु भएको छ अलिकति मांसाहारी आन्दोलन गर्नु पऱ्यो भनेर के हो त्यो मांसाहारी हिजोको द्वन्द्वको घाउ आउँदैछ घाइतेहरूको घाउ आउँदैछ त्यो भने मैले त्यतिखेर सोचेको थिएँ कि यहाँ प्रफेसर रहेको अहिले ऊ भइरहेछ थिएटर हाम्रो उयो उहाँहरूले पनि प्र्याक्टिस गर्नु भएको त्यो मैले त्यो मेरो दिमागमा छैन तर त्यो आयो है त्योबाट त्यो आलो छ भनेर त्यहाँ भने घाउ अनि यहाँ आएर त्योबाट सुन्दाखेरि त पुस्तक झन् आलो रहेछ भर्खर अहिले लेखेको हिजो लेखेको रहेछ आज उहाँले नाटकमा रूपान्तर गर्दै हुन्छ भन्ने त्यो सम्पर्क लाग्यो एउटा कुरा चाहिँ मलाई के छ भने म साह्रै सङ्कुचित स्वभावको छु आफूले लेखेको कुरा पढ्न पनि अलिकति हिचकिचाउँछु अरूले दिएको प्रतिक्रिया बरु आलोचनात्मक होस् अलिकति त्यो खोज्छु अलिकति हिचकिचाहट ममा बढी छ अनि यसको सुरुमा केही यो चलचित्र बनाउँ भन्ने साथीभाइको कुराकानी हुँदाखेरि मैले जहिले पनि हिचकिचाहट राखेँ कारण एउटा सोचेर लेखा हुन्छ है अब त्यो सायद अब यसलाई यसमै रहन दिउँ पानामै सीमित राखौँ भनेर मैले सोचेँ कहिले पनि त्यसमा मैले हौसला दिइनँ अन्त 15 वर्ष भयो 15 वर्षमा विमलजी सायद भन्नुभयो सायद यो दुईवटा पहिला अफर थियो थिएटरकै मैले सायद कहिले पनि उत्साह राखेँ कारण कि अहिले हिजो लेखेर आजै तुरुन्तै मलाई फरक माध्यमबाट त्यसको इन्टरप्रिटेसन भएकोमा मैले सायद म हेर्न सायद तयार थिएन मान्छेको रूपमा तयार थिएन तर 15 वर्षको ग्याप भयो विमलजीले भन्नुभयो अनि उहाँको नाटकीय हुन्छ नि नाट्य रूपान्तर गर्ने कौशल उहाँको अनुभव र त्यो जोस पुस्तकमा देखेपछि मैले हुन्छ तपाईँ गर्नुहोस् भने अनि उहाँले स्क्रिप्ट पनि तयार गर्नुभयो मैले राखेँ तर पढ्न मैले पढ्न चाहिनँ
होइन अनि मैले के सोचेँ भने म एकैचोटि हेर्छु होइन किनभने उहाँहरू त्यतिकै स्वतन्त्र हुनुहुन्छ यो पुस्तकको बारेमा पुस्तकलाई नाट्य रूप दिनलाई उहाँलाई त्यतिकै स्वतन्त्रता राख्नु लेखकको हक चाहिँ भन्न चाहन्न किनभने ग्याप पनि भयो र यो चाहिँ फ्रिडम पनि हो अर्को माध्यममा जाने अर्को समग्र सृजनशील मान्छेको उसको स्वतन्त्रता पनि हो भनेर मैले त्यसमा केही पनि दखल राख्नु छैन त्यो बाहेक मेरो अरू स्वार्थहरू केही पनि हुँदैन जस्तै अहिले विश्वभरि नै खास गरी द्वन्द्वहरूकोमा जस्तै आई मिन मुभी थिएटर ड्रामा सबै कुराहरूमा एडप्टेसन भइरहेको छ विश्वभरि नै क्रिस्टोफर नोलनले सेकेन्ड वर्ल्ड वारको फिल्महरू धमाधम रिलिज गरेका छन् यो समयमा द्वन्द्वको कथाहरू अहिले किन भन्न आवश्यक छ सरलाई यो मेरो प्रश्न अनि सुषमाजीलाई अब एउटा स्क्रिनको प्रोटागनिस्टको रूपमा जसरी काम गर्नुभएको थियो हजुरले एउटा भिन्न माध्यममा कसरी आफूलाई ट्रान्सफर्मेसन गर्दै हुनुहुन्छ हजुरलाई त्यो क्वेसन अनि विमल सरलाई जस्तै पेन्डेमिक टाइममा लयमा फर्काउनुको लागि अब हामी कसरी अघि बढ्नुपर्छ नाटकको भूमिका के हुन्छ र थोरै त्यसको लागि यसले के भूमिका खेल्छ धन्यवाद राम्रो प्रश्न द्वन्द्वको कथा मात्रै होइन सबै थाहा मैले फेरि सुरुमा एउटा सघाइ दिउँ है मैले कहिले पनि यो द्वन्द्वको उपन्यास द्वन्द्वको कथा भनेको छैन किनभने म भन्न चाहन्छु किनभने सायद त्यो मेरो लेखकले मेरो उद्देश्य पनि त्यो होइन हुनु पुग्यो अर्थाउनु पुग्यो समीक्षा गर्ने भन्नु पुगे अर्कै कुरा हो म लेखकको रूपमा चाहिँ यो प्रेम कथा नै भन्छु होइन शुद्ध रूपमा प्रेम कथा हो र समय यस्तो थियो उनीहरूले सङ्घर्ष गर्नु पऱ्यो नि त त्यसबाट प्रदर्शी काट्ने चाहिँ एउटा समय हो एउटा समयको प्रेम कथा हो भन्छु म एउटा समयलाई लेखेको प्रेम चिठी भएको मेरो त्यो समय चाहिँ हामीले फेरि पढ्न रिभिजिट गर्न जरुरी छ होइन त्यो समय किनभने हिजोको समय हो हाम्रो आजको इतिहास हिजोको हो होइन आज भोलिको इतिहास त्यो आज हामीले जे गर्दैछौँ आजको इतिहास त्यो हो त्यस कारण आजको राजनीतिक विकास सोच हाम्रो समाज जसरी विकास भइरहेको छ नि संस्कार मेरो हाउभाव बोलीचाली चिन्तन सोच्ने शैली जसरी मेरो यो जे भइरहेको छ नि त्यो चाहिँ हिजोको कारण र हिजोको कथा हो त्यो र त्यो त्यस कारण हेर्न जरुरी छ र सम्झिनु जरुरी छ पढ्न जरुरी छ रिभिजिट गर्न जरुरी छ अहिले प्रतिगमन विरुद्धको तपाईँ लागिरहनु भएको छ त आन्दोलनमा चाहिँ तपाईँले त्यो क्यारेक्टरहरूलाई कतिको अहिले भेट्नु भएको छ अहिले मसँग त झनै द्वन्द्वको पात्रहरू छन् मैले अहिले आन्दोलनमा दैनिक गरिरहेको मेरो अहिले हिजो अस्ति मात्रै संवाद गरिरहेको एकजना साथी जसले मलाई नागरिक आन्दोलन यस्तो हुनुपर्छ भनेर मलाई सोच दिइरहेको थिए उनी 3 वर्ष हुँदाखेरि उनका शिक्षक बुवा कसरी मारिएका थिए भनेर उनले यस्तो मार्मिक कहानी भने होइन त्यो ठाउँको जुन ठाउँ मैले भोगेको छु र मेरो पात्रहरू त्यस्तै छ त्यस कारण के आलो घाउ मैले त्यस कारण अहिले जहाँ जुन सम्मेलनमा त्यो प्रश्न गरेँ नि त्यो घाउहरू आलै छु न है तिनले न्याय पाएकै छैन युद्धको पीडितहरू आज पनि अनसन गरिरहेकै छन् गर्नुपर्ने अवस्थामै छ होइन त्यस कारण त्यो युद्धको कथा मेलमिलाप सत्य निरूपण भनेको त कोही निष्कर्षमा पुगेकै छैन नि राजनीतिक मिलाप हुन्छ नि युद्धको सम्झौता कहीँ हुन्छ नि अनि त्यसको मेलमिलाप कायम हुन्छ अनि नयाँ समझदारी विकास गरेर नयाँ इतिहास लेखिन्छ नि त्यहाँ हामी पुग्न सकेका छैनौँ त्यस कारण हिजोको समय सम्झिनु र हिजोका प्रश्नहरूलाई फेरि सम्बोधन खोज्नु जरुरी छ राज्यमा अब यस्तो छ अब सिनियर हुँदैन पत्रकारिता विशेषण प्रयोग गर्नु पर्दैन होइन विशेषण चाहिँ बिख भन्छु नि त होइन अनि रङ्ग पत्रकारिता गरेको अनुभव पनि कति नै भयो र रङ्ग पत्रकारिता कति के नै त्यो गरियो र नाटकहरू केही सञ्चार गरियो होइन थोरै गरियो म मेरो त्यस्तो पकड छैन रङ्ग पत्रकारिता या हुन्छ नि कलाकारमा त्यसमा मेरो पकड छैन अनि तपाईँको प्रश्न चाहिँ राम्रो प्रश्न किनभने अप्ठ्यारो है हिजोको चलचित्र प्रस्ताव मैले कहिले पनि चाहेर मैले अगाडि बढाउन सकिनँ नि त किन मैले चाहेको थिइनँ नि त्यतिखेर त्यो भएर कसैको अनुहार मैले सम्झिनु परेन होइन अनि सुषमाजी यो उसमा कास्ट हुनुभयो भन्ने कुरा मैले समाचार हेरेपछि थाहा पाएँ
किनभने उहाँको स्वतन्त्रता हो नि त होइन, कला कास्टलाई त उहाँको कुरा हो नि त। त्यो भएर अनि हौ भन्यो भने अब गजब गर्नु होला नि त भन्नुभयो। उहाँले अब त्यो कल्पसा चाहिँ स्वस्तिमाजीले कल्पसाको जीवन लिनुहुन्छ, त्यसको अवतार लिनुहुन्छ नि त। अनि उहाँ मार्फत हामीले कल्पसालाई पढ्नेछौँ फेरि होइन। अब उहाँको अब निर्देशकसँगको सहकार्यमा कलाकारले त्यो पात्रको हंस लिने हो होइन। उहाँले कसरी हंस लिनुभयो, वर्णन गर्नुभयो भन्ने भोलि हामी हेरिहालौँ नि त। तपाईँको परिचय पनि भयो, तपाईँको नाम परिचय पनि भयो। अहिले केही आइडिया छैन, अहिले केही आइडिया छैन। सायद अब के पनि आइडिया नै छैन। आयो भने हेरौँ न त, सल्लाह गरौँ न त के हुन्छ होइन। त्यो पनि भोगौँ न होइन। त्यो मिटिङ बस्नुहुन्छ, त्यो डाइरेक्टर कसरी आउनुहुन्छ, के भन्नुहुन्छ, यो त यसरी नाटकीय तरिकाले आउनुभयो, उहाँको नाट्य निर्देशक नि। अनि म प्रभावित भएँ। धेरै कुराले प्रभाव पार्छ नि त होइन। त्यो निर्देशकले के फिल्म बनाएको थियो, उसको सोच समझ, उसको कथनबारे के छ होइन, कुन तरिकाले त्यसमा गर्नु खोजेको भनेर सायद अब त्यस्तो कुराले फरक पर्ला नि त। त्यो हिरोइनको व्याख्याको उत्तर अब हिरोइनको व्याख्या म गर्न सक्दिनँ, किनभने हिरोइन हिरो भनेको त हामीले लेख्ने शब्द हो, मुख्य त कलाकार हो नि त होइन। कलाकारको कसरी परिभाषित गर्ने उहाँले आफैले, त्यो त उहाँले भोग्ने कुरा हो, उहाँले कलाको कर्म गर्ने कुरा हो नि त। हामीले हेर्दाखेरि उहाँ मेजर कास्ट, उहाँ सेकेन्ड डेपुटी कास्ट या उप कलाकार, त्यो सोचाइ मात्रै हो। त्यो भएर हिरो हिरोइन भन्ने भाषा चाहिँ म त्यति प्रयोग गर्छु होइन। अनि कलाकारको रूपमा कल्पसाको अभिनय सायद उहाँले गर्न सक्नुहुन्छ, किनभने कल्पसाको सङ्घर्ष, बेचैनी र उसको मनोविज्ञान छ नि, कल्पसाको मनोविज्ञानलाई उहाँले स्पर्श गर्नुभयो भने अभिनय गर्न सकिहाल्नुहुन्छ नि। मलाई विश्वास छ त्यो, किनभने सजिलो छ, किनभने उपन्यास त धेरै सजिलो छ नि पढ्न होइन। त्यो कुनै अप्ठ्यारो केही पनि लेखिएकै छैन। राम्रो फिल्म हेरेपछि नि र अडियन्सलाई त्यो फिल्मको स्पिरिट अथवा सिक्वेलको चाहना हुन्छ कि पल्पस क्या 15 वर्ष पुगिसक्यो होइन, नयाँ त्यसकै कन्टिन्युटी केही आउने चान्सेस कतिको छ नयाँ रूपमा? राम्रो प्रश्न। मलाई सुरुमा त्यसरी लाग्थ्यो, तर म कस्तो भन्छु भने जस्तै जिन्दगीमा पहिलो प्रेम पत्र लेखिन्छ नि होइन, त्यो पहिलो प्रेम पत्र तपाईँको अज्ञानताबाट आउँछ क्या होइन। त्यसको कला शिल्प चाहिँ तपाईँको अज्ञानता, निर्दोषिताबाट आउँछ। फेरि लेख्न सकिँदैन पहिलो प्रेम पत्र, अर्को पत्र लेख्यो भने अर्कै प्रेम पत्र हुन जान्छ, त्यो त कहिले पनि सम्झिँदैन होइन। त्यो भएर त्यसैको सिक्वेल म लेख्छु, पहिलो प्रेम पत्रको सिक्वेल लेख्छु भनेर कसरी सक्छ? त्यो इन्टेन्सिटी, त्यो हुन्छ नि आवेग, त्यो कहाँबाट, त्यो भावना कहाँबाट हामीले फेरि पुनर्जागरण कहाँ गर्नु? डाक्टरहरूले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, राइटरले सक्दैन।